नमस्कार कार्यक्रम क्षितिज भन्दा परको पर्खाइमा रहनुभएका यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्दछु। आज हामी कार्यक्रममा वरिष्ठ गायिका संगीता साक्य थापासँग कुराकानी गर्न गइरहेका छौँ। उहाँले दशकौँ अघिदेखि यो क्षेत्रमा क्रियाशील हुनुहुन्छ, साथै दर्जनौँ पुरस्कारबाट पुरस्कृत भइसक्नु भएको छ। विशेष गरी लोकगीत बालगीतबाट सुरुवात उहाँको थियो, तर पछाडि आएर राष्ट्रिय गीत सङ्गीत त्यसै गरी नेवारी भाषाका गीतहरू र भजनहरूमा उहाँको अनेकौँ गीतहरू बजारमा आइसकेका छन् र हालसम्म पनि गीत सङ्गीतको क्षेत्रमा उहाँ क्रियाशील हुनुहुन्छ। आउनुहोस्, संगीता साक्य थापाको गायन क्षेत्र तथा व्यक्तिगत जीवनका अनुभवहरूको कुराकानीलाई निरन्तरता दिउँ। स्वागत छ यहाँलाई कार्यक्रममा। धन्यवाद। गायनमा यहाँ अब निरन्तर लागिरहनु भएको छ होइन, यहाँको सुरुवाती बिन्दु कहिले र कसरी सुरुवात भयो? म चाहिँ 2030 साल 6 वर्षको छँदाखेरिदेखि रेडियो नेपालमा गाउन सुरु गरेको हो। कसरी यो गायन क्षेत्रमा लाग्नुभयो? 6 वर्षको उमेर त एकदमै होइन, अब खेलकुदहरूमा बच्चाहरू अवस्था हुने बेला होइन, त्यो बाल्यकालको स्मरण गरौँ न। यो घरमा चाहिँ बुवा उस्ताद भैरवा थापा हजुर हुनुहुन्छ, उहाँ धेरै एकदम सिनियर कलाकारहरूलाई गीत सिकाउनुहुन्थ्यो अनि धेरै कलाकारहरू घरमा आउने जाने गराउनुहुन्थ्यो। जस्तै अब तारादेवीलाई उहाँले गीत सानोदेखि गीत सिकाएर होइन, तारादेवी पनि गुरु हुनुहुन्छ उहाँ। अनि प्रेमदास दाईहरू, शेखर प्रधान उहाँहरू आउनुहुन्थ्यो। घरमा एउटा साङ्गीतिकको माहौल थियो अनि त्यही माहौलमा पनि म पनि अब त्यही घरमा जन्मेँ र हुर्किँदै गएँ। त्यहाँदेखि सानैदेखि नै मलाई अनि त्यो गीतको छाप चाहिँ घर पर्यो, त्यसले गर्दाखेरि घरबाट त अब सुरुवातबाट सपोर्ट भइहाल्यो। सुरुवातमा यहाँले गाउनुभएको गीत सम्झनुहुन्छ? सुरुवातमा पहिले सुरुमा त भजन गाएको थिएँ र त्यो पनि मेरो आमा पनि गाउनुहुन्छ, धर्मदेवी थापा, दिदी पनि गाउनुहुन्छ शान्ति थापा, अनि उहाँहरूसँग ग्रुपमा चाहिँ गाएको थिएँ अरे मैले 5 वर्षको छँदा। त्यो भन्दा पनि मैले आफूले मेरो एक्लै गीत चाहिँ मैले बालगीतबाट चाहिँ सुरु गरेको रेडियो नेपालमा। अनि त्यो गीत चाहिँ नि सबैलाई मनपर्ने गीत हुन्थ्यो, म्याउ म्याउ बिरालो यतातिर आऊ, मेरो नाना काट्ने मुसाहरू खाऊ भन्ने यो गीतबाट चाहिँ मैले सुरु। यो गीत हामीले पनि धेरै सुनेको, तर होइन अब कसले गाउनु हो भन्ने कुरा चाहिँ अनुहार पनि हुन्छ धेरै जस्तो। हजुर हजुर, यहाँले गाउनुभयो त्यो गीत। अनि पछिल्लो पटक, अहिले पछिल्लो पटक चाहिँ कुन गीत गाउनुभयो? अहिले त मैले हालै अब आदरणीय दीपक जङ्गम सरको एउटा एकदम मिठो गीत मैले रेकर्ड गरेँ, र रेकर्ड हुँदै नै छ। अब दैनिकी चाहिँ यहाँको कसरी बित्छ? दैनिकी गीत रेकर्डिङमा अनि कार्यक्रमहरूमा सम्मानित गर्छन् होइन हजुर, अनि त्यस्तै कार्यक्रमहरूमा चाहिँ साङ्गीतिक कार्यक्रममै व्यस्त छु। अब 50 वर्ष भइसक्यो होइन यहाँ यो क्षेत्रमा लाग्नु भएको, कस्तो छ गीत सङ्गीतको माहौल नेपालमा, कसरी हेर्नुहुन्छ? माहौल सङ्गीतको राम्रै छ, राम्रै छ। धेरैजना कलाकारहरू आए थिए हाम्रो पालोमा, त अब धेरै औँलामा घनिने कलाकारहरू थियो, अब अहिले त धेरै नै कलाकारहरू छ, माहौल पनि राम्रै छ। कतिपय होइन गीत सङ्गीतमा लाग्नुभएको गायक गायिकाहरू बिचमा धेरै पलायन भइसक्नुभयो, यहाँलाई पनि थाहा छ होला, तर यहाँ चाहिँ अब 10 वर्षदेखि त टिकिराख्नु भएको छ, यो टिक्नुको राज चाहिँ के हो जस्तो लाग्छ? र के भन्न चाहन्छु भने अब सबैले माया गरिदिनु भएको छ मलाई, त्यसको लागि म धेरै श्रोतालाई म धेरै धन्यवाद दिन चाहन्छु। र आफ्नो निरन्तरता दिइरहनुपर्छ होइन, आफ्नो रियाजहरू गरिराख्नुपर्छ र आफूलाई माया गरेर बोलाएको ठाउँमा जानु पनि पर्छ होइन, सङ्गीतलाई धेरै माया गर्नुपर्छ र आफ्नो व्यवहार पनि राम्रो हुनु पर्यो। गायनमा सन्तुष्ट हुनुहुन्छ? गायनमा सन्तुष्ट हुनुपर्छ। पलायन हुने ती गायक गायिकाहरूलाई के भन्नुहुन्छ? अब विविध कारणहरू हुन्छ, कतिपयले भन्नुहुन्छ अलिकति आर्थिक रूपमा पनि बाँच्न सकिने अवस्था छैन, त्यही भएर नै हामी पलायन भयो भन्नुहुन्छ, के कारण दिनुपर्दा उहाँहरूलाई के भन्नुहुन्छ? हुनसक्छ होइन, आफ्नो आफ्नो समस्या हुन्छ होइन, अब आउँदा जान रेकर्डिङ गर्न यताउता जान गाह्रो छ, अब त्यस्तै पारिश्रमिक हुने त्यस्तै हो, हामी पुरानो कलाकार भनौँ न हजुर भनौँ, हामी अब कस्तो भने कसैले अब त्यो डिमान्ड गर्न जानेको छैन होइन, त्यसले गर्दाखेरि पनि होला आर्थिक स्थिति आफ्नै समस्या घर आएपछि होइन, त्यसले गर्दाखेरि मनमा इच्छा हुँदा हुँदै पनि उहाँहरू चाहिँ आउन सकिरहनु भएको छैन होला जस्तो लाग्छ मलाई। पारिवारिक सपोर्ट चाहिँ यहाँलाई कस्तो छ? अब माइतीमा भनौँ न, सुरुवातको समयमा त हजुरको परिवारै पुरै सङ्गीतमय परिवार भयो, सबैले सपोर्ट गर्नु नै भयो, तर विवाह पछाडिको परिवारबाट चाहिँ कतिको सपोर्ट छ यहाँलाई? विवाह पछाडि पनि अब म एउटा कलाकार नै भएको उहाँले थाहा थियो, त्यसबाट बिहापछि पनि मलाई परिवारहरू सपोर्ट छ, धेरै छ, उहाँले मन पराउनुहुन्छ मैले मेरो गीतहरू। व्यावसायिक रूपमा पछिल्लो पटक यहाँले निकाल्नु भएको कुनै गीत?
व्यवसायिक रूपमा भन्दाखेरि मेरो चाहिँ यो कलेक्सन एल्बमहरुमै धेरै हुन्छ गीतहरु हजुर जस्तो अब सबैको गीतमा मिक्समा चाहिँ नि मेरो पनि गीतहरु मिक्स भइरहन्छ अनि फिल्मको गीतहरु पनि फाटाफाटा भइरहन्छ र मैले आफ्नै सोलो एल्बम गरे निकाल्दाखेरि चाहिँ नि मैले अब बुवालाई समर्पित गरे निकालेको धेरै वर्ष अगाडि भयो त्यस्तो मात्र छ अहिले हजुर यहाँ भर्खरै मात्र रेडियो नेपालको विशिष्टतमबाट प्रतिष्ठित एउटा श्रेणीमा पनि हैन दर्जामा चाहिँ सूचीकृत हुनु भएको छ कस्तो लाग्छ यो विभिन्न पुरस्कारहरुबाट पुरस्कृत हुँदा राज्यले दिने सम्मान देख्दा हजुर सबभन्दा ठूलो सम्मान पाउनु नै सबभन्दा ठूलो हो हैन त्यसै आफूलाई गर्व लाग्छ किन मैले चाहिँ नि यो संगीतिक क्षेत्रलाई चाहिँ नि मैले अंगालेर चाहिँ मैले राम्रै गरेछु जस्तो लाग्छ धेरै विधाका गीतहरु गाउनुहुन्छ यहाँले हैन अझै धेरै जसो त अझै भजनमा सुरुवात पनि यहाँको भजन र के रे बाल गीतहरुबाटै थियो भजन प्रति धेरै नै आकर्षित हुनुहुन्छ यसको कारण चाहिँ के होला हैन यस्तो भयो सानो देखि गाउँदाखेरि अब आधुनिक गीत त त्यति सुहाउँदैन नि हैन हजुर हजुर त्यसले गर्दाखेरि अब बाल गीत भयो त्यसपछि भजनै भयो अनि भजन गाउँदाखेरि मलाई पनि मन पर्छ फेरि एकदमै के भजन गाउँदाखेरि एकदम आनन्द भएर चाहिँ आफूले आत्मसन्तुष्टि भएर त्यसमा डुबेर गाउँदाखेरि एउटा भगवान्लाई पुकारेर गाउँदा त्यो फिलिङ्समा धेरै आउँछ त्यसले गर्दा भजन पनि मलाई एकदमै मनपर्छ मनपर्ने विधा भगवान्प्रति चाहिँ कतिको आस्था ठिकै छ त्यो चाहिँ सधैँ आस्था त हुनै पर्यो हजुर हजुर जस्तो अब यो गायन क्षेत्रको अहिलेको माहौललाई हेर्दा होइन अब तपाईँले त विगत पनि भोग्नुभयो वर्तमान पनि भोग्दै हुनुहुन्छ होइन पहिला र अहिलेको अवस्था कस्तो देख्नुहुन्छ अब कस्तो छ भने मैले साङ्गीतिक माहौल गर्दाखेरि पहिलाकोमा चाहिँ नि एकदम आत्मीयता धेरै छ आत्मीयता धेरै नै छ हामीहरू रेकर्डिङ गर्दाखेरि सबैजना मिलेर एउटा परिवार जस्तै भएर स्टुडियोमा सबैजना जम्मा भएपछि मात्रै म्युजिसियनहरू सङ्गीतकार रचनाकार उहाँ सबैजना एकै एउटै ठाउँमा एउटै स्टुडियोमा रेकर्डिङ गर्दाखेरि त्यति बेला चाहिँ त्यो गीत पनि एकदमै गाउँदा पनि एकदमै आनन्द आउने थियो आजभोलि त्यस्तो छैन होइन अब त्यो चाहिँ नि अब यो भनौँ न टेक्निसियनको हिसाबले पनि होला टेक्निकलको हिसाबले पनि अब अहिले छिटो गरेर छिटो गाउने छिटो छिटो भन्ने किसिम छ क्या पहिला हाम्रोमा हतार भनेकै थिएन अब डेट आउँछ 3-4 महिनामा एउटा आउँछ होइन त्यति बेला चाहिँ हामीले जुन गाउने गीत हुन्छ त्यो आफ्नो चाहिँ नि त्यो आफ्नो नाम निकिसकेको बेलामा चाहिँ स्टुडियोमा त्यति बेलाको लागि गीत चाहिँ हामी पहिल्यै तयार पारेर बस्थ्यौँ रियाज पनि धेरै हुन्थ्यो अनि तर अरू गीतहरू चाहिँ त अब फाटाफुट हामी त्यहाँ रेकर्डिङ स्टुडियो खाली भएको बेला गीतहरू त हामी धेरै गर्न पाउँथ्यो होइन तर त्यस्तै अब आजभोलि चाहिँ नि अलिकति अब पहिला जस्तो आत्मीयता पाउनु आत्मीयता छैन भन्नुपर्छ सबैले अब कस्तो लाग्छ मलाई चाहिँ अलिकति मनमा खट्किन्छ कस्तो आफूले गीत गाउनु जाँदाखेरि रचनाकार सङ्गीतकार सबै एक ठाउँमा होस् होइन कहिले बजायो कहिले गायो कहिले लेख्यो यस्तो भन्ने हुन्छ नि अब सर कुन धेरै जस्तो गीतहरू त हामी त स्टुडियोमा गयो गीत गाएर आयो पछि मात्रै त्यो एल्बम निस्किन थाहा हुन्छ कि त्यस्तो हुन्छ त्यसमा कतिजनाले मेहनत एउटा गीतलाई धेरैले मेहनत गरे हुन्छ नि म्युजिसियनहरू पनि उहाँले कति नचिनाएको हुन्छ कहिलेकाहीँ त्यस्तो हुन्छ हजुर जस्तो चलचित्रका गीतहरूमा पनि धेरैमा स्वर भरिसक्नु भयो है अब हजारौँ भइसक्यो यहाँको गीतहरू अहिले बजारमा आइरहेको यो सम्झना फिल्मको एउटा गीत मैले अघि पनि अफलाइन हजुरसँग भनेको थिएँ होइन त्यसले हजुरको अब फेसबुकमा हेर्दा पनि धेरैले वा वाई गरेको तारिफ गरेको त्यो गीत थियो अलिकति सुनाउन यहाँको आवाज हजुर हस् के सोचे मैले के भयो अहिले कसम हाम्रो बिलायो कहाँ लैजान्छ टाढामा लैजान्छ टाढामा के सोचे मैले अलिकति व्यक्तिगत कुराकानी गरौँ होइन अब यो तपाईँ त एउटा गायन क्षेत्रमा लाग्दा लाग्दै होइन एउटा जटिल रोगबाट सङ्घर्ष गरेर जितेर त्यसलाई आइसक्नु भएको छ क्यान्सर जस्तो जटिल रोगलाई यहाँले होइन परास्त गर्नुभयो यो सुरुवाती अवस्था कस्तो थियो कसरी यहाँले थाहा पाउनुभयो कहिलेको घटना थियो अलिकति हामीलाई बताइदिनुहोस् अब कस्तो म नै अचम्म परेको थिएँ कि यो रोग लाग्यो भन्ने बित्तिकै मलाई यो कस्तो भने घरिघरि अब हामीलाई त टन्सिलहरू भइरहेको छ नि अनि घाँटीमा ग्ल्यान्ड आएको थियो अनि त्यो ग्ल्यान्ड चाहिँ नि कस्तो खोकी पनि निको भइसक्यो टन्सिल सबै निको भयो त्यो ग्ल्यान्ड चाहिँ रहिरह्यो कि त्यो ए हजुर साइडमा कति सालको कुरा यो 69 सालमा चाहिँ मैले थाहा भयो यो हजुर अनि हुन चाहिँ त्यसको नि
77 सालमा आएको थियो ग्ल्यान्ड चाहिँ दुई वर्षसम्म चाहिँ मैले अब 6-6 महिनापछि चाहिँ एफएनसी गरेर हेरे त्यसो गर्दाखेरि चाहिँ नि त्यो नेगेटिभ आइरा थियो जब दुई वर्ष भयो चार चोटीको पालामा चाहिँ पोजिटिभ भएर आयो के भन्थ्यो सबैले त्यो नराख त्यो डल्लो त डर हुन्छ भन्दै हैन त्यो आएर झन् मेरो स्वर पनि राम्रो भइराछ मैले झन् गाउन पनि सजिलो भइराछ त्यसले मलाई केही असर पारेको छैन भन्थे के मैले सुरुवातमा सुन्दा पनि यहाँलाई त्यति ठुलो भनौँ न एउटा मनस्थिति खलबलिने तरिकाको भएन अब त्यो त्यति बेला कतै डर पनि छ त त्यसले मलाई केही दुःख दिएछ तर अलिक ठुलो देखेँ कि मैले ए हजुर त्यो चाहिँ डर लाग्यो मलाई पछि देखाउँदाखेरि चाहिँ जब हो भने नि क्यान्सर देखा परेको छ अरे भन्ने बित्तिकै त म एकचोटि छलङ्ग त कस्तो भने झस्याङ्ग त भएँ क्या म ओहो क्यान्सर भन्थेँ तर एकदम डर एउटा भित्रैदेखि चाहिँ डरले चाहिँ एउटा यो निको हुन्छ होला एउटा त्यो चाहिँ मलाई सधैँ हुन्थ्यो कि आत्मविश्वास आत्मविश्वास त्यो चाहिँ हुन्थ्यो अब अहिले तपाईँले चाहिँ के अरे कम्प्लिट रूपमा नै यसबाट चाहिँ समाधान पाइसक्नुभयो अथवा के छ अहिले चाहिँ हजुर अहिले कम्प्लिट समाधान भइसकेको छ यो कस्तो भने 69 सालमा आयो 5 वर्षसम्म अब त्यसपछि 5 वर्षपछि फेरि दोहोरेर आयो मलाई 75 सालमा फेरि दोहोऱ्यो अनि दोहोरिँदा पहिला चाहिँ नि अब हस्किङ्स लिम्फोमा भन्ने यो हाम्रो सेल्समा शरीरमा सेल्समा जहाँ पनि त्यो फैलिन सक्ने खालको रहेछ तर क्यान्सर लाग्दाखेरि चाहिँ नि यो सबभन्दा चाहिँ नि छिटो निको हुने खालको रहेछ कि यो मान्छेलाई चाहिँ अब समयमा हामीले उपचार गर्न सक्यौँ भने चाहिँ यो निको हुने खालको रहेछ डक्टरले भन्नुभयो यो डराउनु पर्दैन भन्नु पहिला 5 वर्षपछिकोमा आउँदाखेरि चाहिँ म कार्यक्रमै त्यहीँ गर्दै थिएँ एकाडेमीमा हाम्रो नेपाल भाषा कार्यक्रम भइरहेको थियो त्यति बेला मलाई खोकी पनि लागिरहेको थियो अलिअलि टन्सिल पनि थियो तर कस्तो भने अब आफ्नो नाम प्रचार भइसकेको छ मैले गाइदिनुपर्छ होइन नगाइदिनु हुँदैन धेरै श्रोताहरूले चाहिँ फेरि इच्छा गर्नुभएको छ भनेर मैले त्यो कार्यक्रम गरेँ त्यसको लगत्तै म अलिक सन्चो भइनँ कि भएपछि त्यसपछि मलाई अलिक गाह्रो हुँदै आयो निको हुन्छ होला नि भन्ने जस्तो भयो मलाई दोहोरेर आउँछु भने मेरो मनमै थिएन त्यति ढुक्क पनि बस्नु नहुने रहेछ कि यो रोग चाहिँ समय समयमा चाहिँ नि तर चेकअप त गराइ नै राखेको थिएँ मैले तर पछि दोहोरेर आउँदाखेरि नन हस्किङ्स भनेर आउँदाखेरि चाहिँ एकदमै त्यो उतौलो किसिमले चाहिँ त्यो फैलिने खालको भएर आएपछि चाहिँ नि म त सकिनँ मलाई खान पनि गाह्रो भयो थुक्नेलाई पनि गाह्रो हुने बित्तिकै इमर्जेन्सी पऱ्यो म चाहिँ अनि यहाँ अब इन्डियामै गएँ इन्डियामा गएर अब यहाँ अलिक गाह्रो जस्तो लाग्यो मलाई त्यो नसक्दा आफूलाई भित्र एउटा भयो नि त्यसपछि इन्डियामा गएर गर्दाखेरि त्यो चाहिँ एकदमै अब म चाहिँ नि स्टेज 4 पुगिसकेको रहेछ ए हजुर पुगिया रहेछ परिवारले त मलाई भन्नु भएन श्रीमानले यति पुगे भन्नु भएन तर त्यहाँ डक्टरहरूको कुरा अहिले आएर थाहा भएँ मैले अनि त्यतिमा पुगिसक्यो मेरो चाहिँ अब चाहिँ नि कस्तो हुन्छ त्यो त केमो दिँदै गयो फेरि फैलिँदै जाने केमो दियो लास्टमा 99% अब क्लियर भयो भन्ने कुरा हो फेरि फैलिने यस्तो खालको भयो त्यसपछि अब भएन कति समय इन्डियामा रहनुभयो 7 महिना बसेँ अनि त्यसपछि 75 सालको कुरा यो अनि पहिला चाहिँ नि 69 सालमा चाहिँ नि मेरो 6 महिना मात्र मैले नेपालमै यहाँ केमो दिएर मैले त्यो निको भयो मेरो त्यसपछि चाहिँ नि अनि इन्डियामा जानु पर्यो त्यहाँ गएर चाहिँ नि अब केमो दिएपछि पनि भएन नभए चाहिँ अब के गर्नु भन्दा ट्रान्सप्लान्ट गर्नुपर्छ भने त्यो भने चाहिँ बोन मारो ट्रान्सप्लान्ट भन्छ यो त्यो गर्न पऱ्यो भनेपछि चाहिँ नि अब बाँच्ने कस्तो बाँच्ने आफूलाई बाँचोला जस्तो पनि कस्तो भने दोमन चाहिँ कस्तो भएको थियो नि यही रोगले मर्छ जस्तो मलाई लाग्दैन कहिले पनि होइन तर ट्रान्सप्लान्ट गरेपछि यो बाँच्न सकिन्छ भन्ने कुरा चाहिँ त्यो गरेँ मैले त्यो पनि मेरो सफल भयो असफल भयो भने भगवान्को हातमा डक्टरले नै भगवान्को हातमा भनिदिनु भएको थियो त्यति बेला चाहिँ एकदमै मलाई मनमा सोच परेको थियो कि अब डक्टर साहेबहरूले नि त्यसो इन्डियाको डक्टरले त्यसो भनेपछि त अब भगवान्को हातमा होइन सबैजनाको माया होइन आशीर्वादले नै म बाँच्छु होला जस्तो लाग्थ्यो अनि पछि चाहिँ एकदम एकदमै कडा खालको नै मलाई चाहिँ नि औषधि गरेँ भन्नु पऱ्यो त्यति बेला मलाई एकदमै त्यो कस्तो स्थितिको पुगिसकेको थियो मेरो रूप पनि कस्तो भइसकेको थियो इन्डियामा उपचारकै क्रममा रहँदा यहाँको मनमा दिमागमा के भयो अथवा कस्तो अवस्था थियो भन्ने बारेमा हामी फेरि कुराकानीमा जुट्नेछौँ यसलाई पनि कार्यक्रममा पालो भएको छ व्यापारिक विश्रामको यो व्यापारिक विश्रामपछि यहाँलाई पुनः स्वागत छ तपाईँ कार्यक्रम क्षितिजभन्दा पर हेर्दै हुनुहुन्छ आज हामी वरिष्ठ गायिका सङ्गीता साक्के थापासँग कुराकानी गरिरहेका छौँ उहाँका व्यक्तिगत जीवनका भोगाइहरूलाई खोतलिरहेका छौँ आउनुहोस् कार्यक्रमलाई निरन्तरता दिउँ सङ्गीताजी जस्तो अगाडि अब उपचारको क्रममा यहाँ इन्डिया रहनुभयो होइन अघि सङ्गीतमा नेपालमा क्रियाशील भइरहनु भएको मान्छे अब डे टु डे हजुर एकदमै व्यस्त भएको जीवनशैली होइन 81 रोगको कारणले चाहिँ यहाँ इन्डिया जानुभयो त्यो बिचमा 6-7 महिना त्यहाँ बसेर उपचार गराइराख्दा होइन क्यान्सरसँग लडिराख्दा डक्टरसँग डे टु डे एउटा परामर्शमा रहिराख्दा यहाँको मनस्थिति मन दिमागमा के चल्थ्यो के सोच्नुहुन्थ्यो
अब सबभन्दा ठुलो कुरो त अब कस्तो लाग्छ मलाई किन यो रोग लाग्यो होला किनभने म गीत सङ्गीतमा बच्चादेखि गीत गाउन थालेको होइन र यसमा त्यस्तो रोग त नपर्ने जस्तो एउटा त्यो पनि लागिरहेको थियो अनि कस्तो भने अब म फेरि मैले चाहिँ पहिला डक्टर नै एकदम छक्क पर्नुहुन्थ्यो कि मैले यो रोग निको हुन्छ कि हुन्न भनेर सोधिनँ कि सुरुमै मैले यो गाउन सक्छु कि सक्दिनँ भनेर सोधेँ त्यो सोद्धाखेरि डक्टरले हाँस्नुभएको थियो कि यो चाहिँ म बिर्सिन सक्दिनँ उहाँले भन्नुभयो ओहो कस्तो रहेछ अरू बिरामी त रुन्छ कराउँछ कस्तो गर्छ र त तपाईँ त यसरी गीत गाउन सक्छु कि सक्नु भन्नुहुन्छ तपाईँ अवश्य पनि गाउन सक्नुहुन्छ भनेर भन्नुभएको थियो कि तर मलाई पनि लाग्थ्यो कि मैले अब यो गीत चाहिँ नि गाउन सक्छु भन्थ्यो अनि म चाहिँ मलाई कस्तो सबभन्दा अब आफ्नो परिवारको है घर परिवार बच्चाहरूको चाहिँ नि छोरीको बिहा गर्नुपर्ने होइन यस्तो यस्तो कुरा सम्झिँदो रहेछ कि यस्तो धेरै कुरा चाहिँ नि आफूलाई अब गीतमा यसरी के गर्न बाँकी थियो भन्ने कुरो सम्झिन्छ है अनि एकल कार्यक्रम गर्न पनि मेरो ठुलो इच्छा थियो भने त्यो चाहिँ मैले यो पहिलोचोटिको क्यान्सर हुँदाखेरि नै 69 सालमा भयो तर म 73 सालमा मैले एकल कार्यक्रम पनि गरेँ प्रज्ञा भवनमा ज्ञानमाला भजन सन्ध्या भनेर त्यो चाहिँ एकदम 1400 यो श्रोताहरूले एकै ठाउँमा बसेर आनन्दसँग हेर्नुभएको कार्यक्रम एकदम यो चाहिँ एउटा ऐतिहासिकै कार्यक्रम लाग्छ मलाई है त्यो गरेँ अनि पछि त अब यो जसरी हुन्छ मैले चाहिँ सङ्गीतले चाहिँ धेरै मलाई सपोर्ट गरेको छ मैले त्यो पेन ड्राइभमा राखेर श्रीमानले टन्न गीतहरू राखिदिनु भएको थियो मैले सुन्ने गीतहरू लताजीको पुरानो पुरानो गीतहरू अनि आफूलाई मनपर्ने कलाकारको गीतहरू आफ्नै गीतहरू पनि राखिदिनु भएको थियो के म दिँदाखेरि पनि म त्यो गीत सुनेर बस्थेँ कि आफूलाई गर्नु आफूलाई यो बस्थेँ अनि पक्कम निको भएरै छाड्छु भने मेरो मनमा छ तर यही रोग लागेर मर्छ जस्तो चाहिँ मलाई लाग्यो अहिले पनि लाग्दैन है केही भएर चाहिँ हुन्छ होला यो परास्त गर्नमा यहाँको यही आत्मविश्वास आत्मविश्वास त्यो छ हजुर अनि त्यो लाग्यो र मैले चाहिँ कस्तो गरेँ भने रोगलाई पनि मैले साथी बनाएँ कि अब दुःखपछि सुख आउँछ सुखपछि दुःख आउँछ भन्ने त यो आफूले गीत पनि धेरै गाएको थियो यस्तो गीतहरू है अनि थियो अनि कस्तो लाग्थ्यो भने मलाई चाहिँ यो क्यान्सरलाई चाहिँ मैले अब यो त मेरो जिन्दगीमा आइहाल्यो होइन यसलाई मैले घृणा गरेँ यसँग डराएर बस्यो भने यसले मलाई हेपिहाल्छ होइन यसलाई म साथी बनाउँछु भनेर लाग तिमी कतिसम्म लाग्छ मलाई भोगेर आएको चिज छु मैले होइन त्यो त मैले भोग्नै पर्छ कति र तिमीले दुःख दिँदै गर तिमी मेरो दुःख दिने साथी भन्दै म आफै अलिअलि म लेख्ने पनि गर्थेँ अलिअलि यता त मनमा लागेको कुराहरू लेखि पनि रहेको छु अनि गर्थेँ अनि त्यसपछि मलाई त्यो अब सिओले पनि कतिचोटि खोज्छ नि हामीलाई त होइन 24 आवर राखिराख्छ नि यता भएन भने चाहिँ यता खोज्छ यता पनि यता खोज्छ त्यति बेला एकदम पीडा हुन्छ एकदम पोल्छ त्यो जब औषधि राउन्ड भित्र जाँदाखेरि त्यो शरीर कस्तो हुन्छ हावा जस्तो त्यति बेला नि म के भन्थेँ नि मैले सिओलाई पनि के भन्थेँ तिमी जतिचोटि खोजिराख्छ नि तिमीले मलाई म तिमीलाई त झन् मन पनि साथी बनाउँछु ल तिमी गर्दै तिमीलाई त म दुख्यो भने आया पनि भन्दिनँ भन्थेँ म रोनु चाहिँ रोइनँ कि त्योबाट चाहिँ एकदम रोयो भने चाहिँ नि अलिकति आत्मा चाहिँ आफूलाई दुःख लाग्छ दुःख हुन्छ जस्तो लाग्छ कि त्यस कारणले आत्मबल बलियो पार्नुपर्छ अनि नेगेटिभ सोच्नु भएन पोजिटिभ सोच्नु पऱ्यो अनि मनमा इच्छा जगाउनु पऱ्यो इच्छा भनेको मैले अझ के गर्नुपर्छ भनेर त्यो आशा त्यो लोभले पनि हामीले यसलाई भुल्दै जान्छ कि अनि तपाईँ आफैलाई चाहिँ यत्रो गीतहरू त अब धेरै नै छन् होइन तपाईँ आफैलाई चाहिँ गुनगुनाइराख्ने कुनै गीत धेरै छ यस्तो गीतहरू होइन यही नै भन्दाखेरि चाहिँ नि अब कस्तो हुन्छ भने अब आफूले प्र्याक्टिस गर्ने गीतहरू त्योहरू गीतहरू पनि आफूभन्दा अग्रजको गीतहरू हुन्छ आफ्नो गीत त सम्झनाको लागि त्यसलाई चाहिँ नि ठाउँमा राखिराख्नुको लागि गाइन्छ होइन त्यसले गर्दाखेरि अब आफ्नै गीतहरू पनि गाइन्छ एउटा गीत चाहिँ म सधैँ नै अब गाउने गर्ने जस्तो बुवाले त्यो बुवाको सङ्गीत होइन रचनामा गाएको चाहिँ एउटा भजन छ त्यो भजन पनि भन्दिनँ म त्यो निर्गुण भजन भन्छु जस्तो अनि त्यो गीत चाहिँ म यही बिरामी हुँदाखेरि पनि त्यो गीत मेरो मनमा आइरहन्छ त्यो गीत सानो सुनाउँछु म भगवान मलाई यति शक्ति देऊ कि म सबैको सामु हाँसेर बाँच्न सकूँ म सबैको सामु हाँसेर बाँच्न सकूँ अलिकति पोजिटिभ तरिकाको पनि एकदमै यो चाहिँ जस्तो आफू हाँसेर होइन दुःखलाई अरूलाई देखाउनुभन्दा आफूभित्र राखेर सक्छ हजुर बिरामी हुने बेलामा पनि धेरै गुनगुनाइराख्नुहुन्थ्यो हजुर जसले ऊर्जा दियो है अझ मेन कुरा हुन्छ नि मुख्य कुरा जसले चाहिँ एकदमै आफूलाई आत्मबल बढाउन तपाईँलाई सहयोग गर्यो के सम्झनुहुन्थ्यो के कुराले चाहिँ यहाँलाई चाहिँ त्यो टेवा दिन्थ्यो मलाई सङ्गीतै हो गीतै हो अझ मैले गाउनुपर्छ होइन अझ मैले धेरै गर्नुपर्ने छ अझ म सक्छु
र बजारको कामहरु पनि छिटो सकाउनु छ हैन धेरै गर्नु छ भने इच्छाहरु धेरै नै मैले मनमा राखे यहाँले गाउनु भएको हुन त अब आफूले गाएका गीतहरु सबै प्रिय हुन्छन् हैन अब ती मध्ये पनि यहाँको विधा के जस्तो अब भजनहरु गाउँदा अथवा चलचित्रको गीत गाउँदा कुन गाउँदा चाहिँ आफूलाई अलिकति बढी सहज महसुस गर्नुहुन्छ अब भजन गाउँदाखेरि त मन आनन्द हुन्छ हैन तर मलाई त्यो सेन्टिमेन्टल आधुनिक गीतहरु हैन त्यस्तो टाइपको गजल टाइपको त्यस्तो गीतहरु गाउँदाखेरि चाहिँ एकदमै आनन्द लाग्छ अब हजारौं गीतहरु यहाँको छ हैन ती मध्ये पनि अलिकति बढी दर्शक श्रोताले मन पराएको अलिकति हैन धेरै प्रचार भएको गीत चाहिँ कुन हो यहाँको अब फिल्मको गीत भने त नौलो नौलो बतास छ त्यो पनि उहाँहरूले मन पराइदिनु भएको छ हैन अब एउटा चाहिँ एउटा इच्छा अल्झेको छ मेरो मनभरि भनेर हाम्रो बुलुम कारम दाईको उहाँको पनि छ एउटा हाँसो भने हाँसिदिन्छु रुनु भने रोइदिन्छु जे जे भन्छ तिमी मलाई त्यही त्यही गरिदिन्छु भन्ने होइन त्यस्तो गरेर जाँदैछु आज तिमीलाई छोडी भनेर प्रवेश मानसँगको डुएट गीतहरू पनि छन् धेरै दर्शकले मन पराउनु भएको ती मध्ये कुनै एउटा गुनगुनाउनुहोस् न अब बच्चा बेलाको भयो भने त अब बालकी चाहिँ नि पुतली पुतली भइहाल्यो है हजुर हजुर त्यो पुतली ओ पुतली मेरो सानो पुतली नरो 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 माझ सानी पुतलीको बिहेर चौला भने यो त एकदमै त्यति बेलाको चर्चितै यो बालगीत भयो सबैलाई मनपर्ने खालको है अनि त्यसपछि चाहिँ नि अब आधुनिक गीत चाहिँ मैले यो हाँस भने हाँसिदिन्छु रुनु भने रोइदिन्छु जे जे भन्छौ तिमी मलाई त्यही त्यही गरिदिन्छु त्यो अनि अर्को आफूले मैले चाहिँ नि यो 11 वर्षको छँदाखेरि 2034 सालमा आधुनिक गीतमा फर्स्ट भएको गीत त्यो पनि उहाँ धेरैले मन पराउनु भएको छ बुवाकै सङ्गीत अनि भैरवनाथ रिमालजीको रचना अलिकति सुनौँ हजुर मै गोरी लाई लैलै मुसलधारे पानी मै गोरी लाई लैलै मुसलधारे पानी भिजाउँ छ लैलै लैजाउ मलाई तानी भिजाउँ छ लैलै लैजाउ मलाई तानी मै गोरी लाई लैलै मुसलधारे पानी मै गोरी लाई लैलै मुसलधारे पानी धेरै राम्रो छ यहाँको के छ भोलिको योजना अब यसलाई निरन्तरता दिने अथवा अन्य क्षेत्रमा लाग्ने के छ हजुर ए सङ्गीतमै निरन्तरता दिने म त भन्छु सास सौन्जेल गाउन सकौँ होइन आश पनि गर्छु सास सौन्जेल आश गर्छु अनि सास सौन्जेल गाउन पनि सकौँ भन्छु यही गीतलाई चाहिँ अब कहिल्यै छोड्नेवाला छैन होइन मान्छेको जीवनमा यो गीत सङ्गीतको महत्त्व कस्तो हुँदो रहेछ एकदमै यो मैले भने सङ्गीत नसुन्ने मान्छेहरू त अभाग्य जस्तो लाग्छ कि मलाई कता कतै देख्छु म गीत सुन्छु भने होइन मन लाग्दैन भन्ने खालको हुन्छ नि त्यस्तो पनि सुनेको छु मैले मान्छेहरू त धेरै अभाग्य जस्तो लाग्छ जीवनमा एकदमै चाहिन्छ गीत सङ्गीतले यति ऊर्जा दिन्छ होइन यति हामीलाई पोजिटिभ दिन्छ हाम्रो दिमागलाई फ्रेस बनाउँछ स्वास्थ्यलाई राम्रो बनाउँछ जीवनसँग एकदमै घाँसिएको हुन्छ जस्तो यहाँले अब अगाडि नै होइन म्याउ म्याउ बिरालो पुतली भनेर आफू पुतली नै अवस्थामा हुँदादेखिबाट सुरुवात गर्नुभएको गीतहरू होइन हजुर अब आज धेरै म्याच्योर्ड गीतहरू धेरै भजन गीत सङ्गीत यहाँले कुनै पनि विधा छैन होला जसमा यहाँको स्वर नहोस् होइन सबै विधामा यहाँले गाउनु भएको छ आफ्नै अब एउटा नेवारी कल्चरका गीतहरू त यहाँको धेरै दर्जनौ छन् होइन अब एउटा नेवारी भाषाको गीत सुनौ न यहाँको ए हजुर स्वरमा मलाई यो मनपर्ने गीत पनि हो त्यो है हाम्रो निगुबजाचार्यले सङ्गीत गर्नुभएको सत्यनारायण राज भण्डारीज्यूले लेख्नुभएको त्यो धेरै पहिला गाएको गीत नयाँ धेरै छन् मनपर्ने धेरै छ अब सबैजना सङ्गीतकारज्यूहरू रचनाकार नरिसाइदिनु होला होइन धेरै मिठो मिठो गीत छ तर एउटा पुरानो पहिला गाएको खाजी ताना मजो गो मखो गथे जो वनवो छमस्यो गो मखो श्यागुजिता गुली खुए कल छ गुली खाली दिता छमस्यो गो मखो घाजी तान
नेवारी भाषा नबुझ्नेलाई भनिदिनुस् त यसको अर्थ चाहिँ के हो अ घाउ मलाई नभएको हैन तिमीले नबुझेको छैन हैन भन्ने यसमा चाहिँ जस्तो त्यो पीडाले चाहिँ भन्न खोजेछ जति मलाई दुखेछ तिमीले नबुझेको त हैन नि जति घाउ तिमीले मलाई दियो तिमीले नदेखेको हैन त्यो भन्न खोजेको गीतले हजुर वैदेशिक यात्रा कति गर्नुभयो कति सम्भव भयो जिन्दगीमा अहिले सम्म अ धेरै धेरै हामी पहिला यो म एउटा संस्थामा आबद्ध थिएँ एभरेस्ट कल्चर सोसाइटी भनेर त्यहाँबाट चाहिँ हाम्रो देशको चाहिँ कल्चरहरू त्यो कल्चरहरूलाई लिएर चाहिँ हामीले विदेशमा देखाउन जाने त्यो कार्यक्रमलाई चाहिँ मैले धेरै भ्रमण गरिसकेँ त्यस्तै 20-21 देशहरूको भ्रमण गरेँ हजुर जहाँ हामी कहिले एक महिनाको टुर हुन्थ्यो कहिले 15 दिनको कहिले एक हप्ताको हुन्थ्यो अनि बङ्गलादेशमा चाहिँ सार्क सम्मेलनमा चाहिँ हाम्रो नेपालबाट पनि भाग लिएको थियो 7 देशको मध्येमा त्यसमा पनि जान गएथ्यौँ हामीले अनि जापानमा चाहिँ नि त्यो एक्सपो 85 हुँदामा 85 चाहिँ त्यति बेला एक्सपो हुँदाखेरि हामी त्यति बेला महाराज बडमान सरकार पनि सवारी भइसकेको थियो त्यति बेला जापानमा उहाँहरूको प्रोग्राम गऱ्यौँ अनि धेरै देशहरू चाहिँ हाम्रो आफ्नो कल्चर देखाएर आयौँ हजुर बाहिर र नेपालीको नेपालको अवस्था चाहिँ कस्तो रहेछ यो गीत सङ्गीतहरू होइन अब कला संस्कृतिमा त्यो आफ्नो त्यहाँको चाहिँ नि विभिन्न कलाकारहरूको हामीले धेरै कलाकारहरूसँग चाहिँ हाम्रो त्यहाँ कार्यक्रम हुन्थ्यो सबै देश विदेशबाट आउनुहुन्थ्यो हजुर अनि उहाँहरूसँग हेर्दाखेरि चाहिँ हाम्रो कल्चर त छुट्टै राम्रो थियो क्या हाम्रो देश कति राम्रो कति सुन्दर कति उनीहरूले भन्थ्यो कि हामीलाई भन्दाखेरि पनि ओहो तिमीहरूको त कति धेरै ड्रेसहरू कति हुने कति धेरै कल्चर रहेछ तिमीहरूको होइन कति थरीको रहेछ भनेर उनीहरू एकदम हुन्थ्यो मलाई त गर्व लाग्छ आफ्नो देश देखेर चाहिँ नि हाम्रो धेरै कल्चरहरू प्रोग्रामहरू चाहिँ राम्रो पनि छ हजुर अहिलेसम्म चाहिँ अविस्मरणीय क्षण त्यस्तो कुनै जस्तो हामी प्रोग्राम देखाउन जाँदाखेरि हजुर जाँदा भनौँ न व्यक्तिगत अथवा चाहिँ व्यावसायिक रूपमा पनि यहाँले बिर्सन नसकिने कुनै खुसीको अथवा दुःखको छ अब त्यस्तो चाहिँ अब मैले आफ्नो सङ्गीत क्षेत्रमा चाहिँ नि पहिला त आफूले अब 11 वर्षको उमेरमा आफूले चाहिँ नि आधुनिक गीत जस्तोमा चाहिँ नि फर्स्ट पाएँ भन्दाखेरि एउटा सानो उमेरमा होइन त्यो उमेरमा चाहिँ नि गायिका चाहिँ कमै थियो होला जस्तो लाग्छ होइन त्यति बेला पनि खुसी थियो अनि अब अर्को चाहिँ हाम्रो उसमा जापानमा जाँदाखेरि पनि मैले जुन जापानिज गीत गाएँ होइन अब जस्तो आफू हामी त्यति बेला त हामीले अब सरकारहरूको अगाडि गीत गाउन पाउनु त्यो पनि विदेश जस्तो ठाउँमा होइन त्यहाँको अगाडि चाहिँ मैले जापानिज गीत गाएर मैले चाहिँ उहाँहरूको प्रशंसा पाएको त्यो पनि मैले बिर्सन सक्दिनँ र बिर्सन नसक्ने क्षणहरू त धेरै छन् त सम्झेको जस्तो अब खुसी हुन यहाँले भन्नुभयो अब त्यस्तो होइन बिरामीको एउटा जटिल अवस्थामा पनि अब गीत सङ्गीत नै यहाँले सुन्नुहुन्थ्यो मन पराउनुहुन्थ्यो गुनगुनाउनुहुन्थ्यो होइन अब खुसी हुँदा त यहाँले ती कुराहरूलाई समेट्नुहुन्थ्यो के कुराले चाहिँ यहाँलाई दुःखी बनाउँछ के कुराले चाहिँ दुखाउँछ यहाँलाई मलाई यो अब मेरो आफ्नो मैले भोगेकोमा चाहिँ नि मेरो कस्तो भने अब सानोदेखि बुवाको काखमा बसेर गीत सुन्दै गरेको बुवाले रियाज गर्दाखेरि बामी सरेर गएर काखमा बसेर सुनिदिने रे हार्मोनियम लिएर बसेर त्यहीँ सुत्दिने रे होइन त्यसरी सँगै सँगै हिँडेर बुवाको हात समाएर चाहिँ रेडियो नेपालमा गएको तर जब चाहिँ नि अब अलिकति अब बाल गीतबाट चाहिँ अब आधुनिक गीततिर आउने अलिकति मेच्योर भएँ भने चाहिँ 15 वर्षको पुग्दाखेरि मेरो बुवाले छोडेर जानुभयो होइन मैले चाहिँ कस्तो भने अब धेरै ठाउँमा गएर मैले क्लासहरू लिएर गीतहरू धेरै गुरु कहाँबाट मैले सिक्न पाइनँ जति सिकेँ मैले बुवाबाट सिकेँ अनि त्यसले गर्दाखेरि बुवा बित्नु भएको क्षण चाहिँ म एकदमै दुःख लाग्छ मेरो अभाव लाग्छ मलाई आजसम्म पनि बुवा हुनुभएको म कहाँ पुग्थेँ होला त्यस्तो लाग्छ मलाई बुवालाई सम्झेर एकदमै हामी कार्यक्रमको अन्त्यमा छौँ होइन जिन्दगीमा धेरै उतार चढावहरू यहाँले भोग्नुभयो पछाडि फर्केर हेर्दा र एउटा परिभाषा दिनुपर्दा जिन्दगी के हो जस्तो लाग्छ यहाँलाई जिन्दगी र सङ्घर्ष यो सङ्घर्षमा जति सङ्घर्ष गर्दै गयो होइन त्यस्तो लाग्छ मलाई सङ्घर्षले कहिले पनि नछोड्ने हजुर त्यो गर्दै जानुपर्छ गायन क्षेत्रमा लाग्न चाहने होइन नव आगन्तुक जति पनि हुनुहुन्छ होइन महिला पुरुष उहाँहरू सबैलाई यहाँको सन्देश के छ अब सङ्गीत क्षेत्र भनेको एकदम ठुलो भाग्यले पाउनुहुन्छ स्वर हाम्रो स्वर भने सरस्वती माताको आशीर्वाद चाहिन्छ होइन त्यसलाई बचाइराख्नको लागि चाहिँ हामीले यो रियाज गर्नु होइन गुरुकोमा गएर सिक्नु र आफ्नो चाहिँ नि त्यसलाई चाहिँ नि सम्हालेर राख्नु है केही सिकेर मात्रै सङ्गीत क्षेत्रमा आउनु भन्न चाहन्छु म हुन्छ यहाँलाई फेरि पनि गायन क्षेत्रको धेरै शुभकामना छ र आजको कार्यक्रममा आइदिनु भयो आफ्नो अनुभवहरू राखिदिनु भयो हाम्रा दर्शक श्रोतालाई पनि होइन यो बारेमा जानकारी दिनुभयो यसको लागि यहाँलाई धेरै धन्यवाद हस् धन्यवाद तपाईँलाई पनि हजुर हस् हजुर धन्यवाद आज हामीले कार्यक्रम क्षितिजभन्दा परमा कुराकानी गऱ्यौँ वरिष्ठ गायिका सङ्गीता साक्य थापासँग अर्को हप्ता अर्का नयाँ अतिथिसँग
फरक कोण र विषयमा हामी कुराकानीमा जुट्ने नै छौ तबसम्मका लागि क्षितिज भन्दा परका इन्चार्ज टिम लगायत म कार्यक्रम संचालक कृपा भण्डारी बिदा चाहन्छु तपाई जीएनएनएसडी हेर्दै गर्नु होला नमस्कार